हेलो व्हाट इज अप गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल अनि लास्ट टाइमको भिडियोमा चाहिँ म कालिम्पोङ गएको थिएँ अनि साथीहरूसँग सो आजको भिडियोमा चाहिँ म माथि बोसन डाँडा जाँदैछु व्हाइट हाउस अनि यहाँ चाहिँ छ आज इप्रा फास्ट राई अनि यता चाहिँ छ बिकल सुन ऊ चाहिँ गिटारिस्ट सिङ्गर अनि त्यसपछि हाम्रो बिकल सुन चाहिँ ड्रोन पाइलट अनि त्यसपछि सिनेमाटोग्राफर आजको राम्रो राम्रो सर्ट्स आयो भने चाहिँ उसले खिच्छ अनि ड्रोन सर्ट सबै उसले खिच्छ सो मेरो भिडियोमा चाहिँ पहिला त्यस्तो सबै भिडियो मैले खिच्थेँ सो आज चाहिँ मसँग सिनेमाटोग्राफर पनि छ अनि राम्रो राम्रो सर्ट्सहरू आयो भने चाहिँ उसले खिचेको हुन्छ सो हियर वी गो हामीहरू चाहिँ अहिले टौदा आइपुगेका छौँ अहिले ठुलो खालको आउँछ नि यस्तो ठुलो खालको ए हुन्छ हुन्छ आमामा केटाहरूको हाल्ने स्टाइलै अर्कै छ त यहाँ ल हालो इब्रा फेल्यो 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 खोइ त्यहाँ हेर त दामी हेरेर रहेछ सो हामीलाई चाहिँ बल्खुबाट यो टौदा एरियामा आउनको लागि चाहिँ त्यस्तै 25 मिनट्स जति लाग्यो अनि अब चाहिँ हामीहरू यहाँ एकैछिन बस्छौँ अनि हामीले माछालाई दानाहरू पनि खुवाइसक्यो अनि हामी चाहिँ यहाँबाट सकेपछि हामी एक दुईवटा ड्रोन सर्ट लिन्छौँ त्यहाँबाट अनि त्यसपछि हामी बोसन डाँडा जान्छौँ तपाईँको टिकटकमा नाम के छ मेरो निश्चल तामाङ लामा हामीले चाहिँ होइन दाइ हामी चाहिँ यो टौदा हिँडिरहेको थियौँ होइन अनि माथिबाट यस्तो फर्केको चाहिँ हाम्रो दाइ चाहिँ मजाले टिकटक बनाउँदै हुनुहुँदैछ होइन सो मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन त्यही भएर सोधेको होइन केही भन्नु चाहनुहुन्छ क्यामेरामा धन्यवाद मलाई टिकटक एकदमै राम्रो लाग्छ हजुर हजुर मलाई आफ्नो थरै कला देखाउन मनपर्छ त्यसैले जाने नजाने आफ्नो कलालाई प्रस्तुति गर्न चाहन्छु यहाँहरू सबैजनालाई विशेष धन्यवाद ए हुन्छ ल ल मेरो नाम चाहिँ टाइटस है टाइटस बल किप इट अप दे नाइस नाइस I said, hey, girl, gotta
गाइस अहिले चाहिँ 6 बजिरहेछ हामीहरू चाहिँ बाटोमा आउँदा आउँदै ड्रोन सटहरू धेरै खिच्यो अनि ड्रोन सट खिच्दा खिच्दा रात परिसक्यो है सो अब चाहिँ हामीहरू बाइक बिस्तारै बिस्तारै बाइक र स्कुटर नतानेर बिस्तारै बिस्तारै ल्यायो हामीले अनि अब चाहिँ हामीहरू माथि यो के हो यो ब्लू माउन्टेन रिसोर्टमा जाँदैछौँ कता बस्ने हो उता माथि बस्नु न ल वाटर भ्यू के भन्नु माथि बस्ने कि त्यहाँ बस्नु मलाई त्यहीँ बस्नु सो गाइस हामीले चाहिँ यहाँ माथि आएर चिया खायौँ होइन ब्ल्याक टी अनि यहाँ छ मेरो क्यामेरा अनि विकलको क्यामेराबाट मैले खिचिरहेको छु दिस इज माई गिम्बल एन्ड दिस इज द ड्रोन अनि अब चाहिँ हामी ड्रोन चाहिँ अब लास्ट एन्डिङको लागि एउटा ड्रोन सट खिच्दैछौँ उडाइसक्यो केटो भन्दा हुँदै सो गाइस अब दिस गर्नु इट है यो भ्लगको लागि यति नै अनि सब्सक्राइब गर्नु होला होइन यहाँसम्म हेरेर आउनुभयो भने लाइक गर्नु होला अनि प्लिज फलो होइन इफ्रालाई अनि हाम्रो ड्रोन उडाउने साथीलाई पनि उसको नाम चाहिँ विकल हो म उनीहरूको इन्स्टाग्रामको लिङ्कहरू तलपट्टि हालिदिन्छु सो गाइस स्टे असम स्टे हेल्दी My lord. Yeah.